बलात्कार गर्ने पुरुषको इज्जत बढ्ने तर बलात्कृत हुने महिलाको इज्जत चाहिँ घुम्ने किन वाइफ भर्जिन चाहिने अनि आफू चाहिँ अरूको इज्जतसँग खेल्ने जब मैले रेप वर्ड मात्र सुन्छु नि आई लुज कन्फिडेन्स ओभर माई बडी सेप एन्ड साइज ओभर माई माइन्ड तर हाम्रो संस्कृतिको धनी अनि छोरीलाई देवीको रूपमा पुज्ने नेपाली समाजमा आज अनि बलात्कार हुँदा उसले कस्तो कपडा लगाएको थियो उसको आचरण कस्तो थियो भनेर सोध्छ तर ठिक छ उसले छोटो कपडा लगाएको थियो उसको आचरण नै ठिक थिएन तर त्यो भन्दा नि त्यहाँ एउटा क्राइम भएको छ कसैको इज्जत लुटिएको छ के यस्तो कुरा गरेर उसको इज्जतमा लागेको दाग धुन सक्नुहुन्छ एउटा बलात्कारले एकचोटि बलात्कार गरेर छोड्छ तर हाम्रो समाजले सधैँभर बलात्कार गरिरहन्छ फिजिकल रेपको सजाय छ तर मेन्टल रेपको के छ सजाय मेरो सरकार जहाँ एउटा महिलालाई महिला भएर बाँच्न दिन सक्दैन मेन्टल रेपको म इक्जाम्पल दिन चाहन्छु जो फिजिकल रेप भन्दा अझै बढी पेनफुल छ त्यसको स्क्रचहरू सजिलै नदेखिएला तर त्यसको इम्प्याक्ट लङ लास्टिङ छ म पब्लिक ट्रान्सपोर्टेसनमा गइरहेको छु र कसैले पछाडिबाट मेरो स्तनमा छुन्छ अनि म पछाडि हेर्छु त्यो भिडमा को छुट्याउन सक्दिनँ म घर जान्छु म सुत्न सक्दिनँ म दिनरात त्यही सोध्छु कि त्यो बस पब्लिक थियो थिएन तर मेरो बडी कसरी पब्लिक भयो कसरी कसैले नै मलाई छुन सक्छ अब यो हीनताबोधको साथ म पब्लिकमा हिँड्न नि डराउँछु एउटा पुरुषले जब गिद्दै नजर लाएर हेर्छ नि त्यति बेला कस्तो अनुभव हुन्छ एउटा महिलाले मात्रै बुझ्न सक्छ बलात्कारीहरू कहाँबाट आउँछन् त पक्कै पनि अर्को प्लानेटको मान्छे आएर बलात्कार गर्ने त होइन या आमाकै गर्वबाट बलात्कारी भएर जन्मिने त होइन बलात्कारी हाम्रो समाजले उत्पादन गर्छ रेप कल्चर जहाँ पुरुषलाई फिजिकली स्ट्रङ मेन्टली स्ट्रङ र पावरसँग कम्पेयर गरिन्छ फर एन इक्जाम्पल केटालाई सिकाइन्छ कि तिमी भनेको मर्द हो मर्दले त रुनु हुँदैन अब उसले के बुझ्छ भने म त स्ट्रङ मैले त रुनु हुँदैन उसले फिमेल रोएको उसलाई नर्मल लाग्छ यसको साटो उसलाई तिमी मर्द त्यति बेला भन्छौ जब तिमीले गर्दा कुनै नि फिमेलको आँखामा आँसु आउँदैन भनेको भए उस सबै जेन्डरलाई रेस्पेक्ट गर्न सिक्थ्यो अनि उतातिर महिलालाई के सिकाइन्छ भने तिम्रो आवाज त बुलन्द हुनु हुँदैन छोरी मान्छेले त सुस्तरी बोल्नुपर्छ तिमीले सिर निहुराएर हेर्नुपर्छ सहनुपर्छ अब उसले कुनै नराम्रो कुरा घट्यो भने नि आवाज रेज गर्न सक्दैन किनकि उसले सिकाएको छ नि त छोरी मान्छेले त सहनुपर्छ सहनशीलता त उसको कवच हो वुमेन एजुकेसनको कुरा गर्छु वुमेन इम्पावरमेन्टको कुरा गर्छु तर त्यो सानैबाट सिकाइने हो एउटा फिमेलसँग कन्फिडेन्स लो छ सेल्फ इस्टिम लो छ भने उसले आफूसँग नराम्रो घट्यो भने नि आवाज रेज गर्न सक्दैन एज अ सोल्युसन हाम्रो उद्देश्य भनेको यो समाजबाट अपराधीलाई सजाय दिने होइन अपराध मुक्त सजाय समाज निर्माण गर्ने हो त्यसको लागि हामी सबैले सानैबाट छोरा र छोरीलाई दुइटैलाई संस्कार दिनुपर्छ कस्तो संस्कार भनेपछि छोरीलाई चाहिँ कन्फिडेन्स भोइस रेज गर्न सिकाउनुपर्छ उसलाई गुड टच ब्याड टच सेक्सुअल एजुकेसन गरेर अवेर गर्नुपर्छ भने छोराहरूलाई चाहिँ नट रेस्पेक्ट अनि पर्टिकुलर जेन्डर बट रेस्पेक्ट ह्युमन भनेर सिकाउनुपर्छ र जे सेक्सुअल डिजायरलाई कन्भर्ट गर्नलाई उनीहरूलाई योगा ध्यान र क्रिएटिभ कुराहरूमा संलग्न गराउनुपर्छ तिम्रो घरमा दिदी बहिनी छैन यस्तै आकृतिबाट जन्मेको नारीबाट तिमी जन्मिएको होइन भन्ने डायलग धेरै पुरानो भइसक्यो अब दुई हातले बिन्ती गर्न चाहन्छु हाम्रो शरीर पनि तिमीहरू जस्तै शरीर हो कुनै खेलौना या अब्जेक्ट होइन इफ यु क्यान नट गिभ अस रेस्पेक्ट इट्स ओके But do not give us disrespect. If you cannot protect us, then do not harm us. For a sexual desire, do not ruin someone's life. अनि अर्को कुरा यो COVID-19 त जाला कुनै महिनामा केही महिना केही वर्षमा जाला तर रेप कहिले जान्छ हाम्रो समाजबाट हे समाज यदि रेप मुक्त गर्न सक्दैनौ भने प्लिज खुला विद्यालयहरू खोलिदेऊ ताकि यौन पिपासुहरूले आफ्नो प्यास अगाउन्जेल मेटाउन् ताकि कुनै पनि निर्मला जस्ता बहिनीहरूले आफ्नो सपना बीचमै नरोकियोस्